मरेपछि त भोलिको जिन्दगी के हो कसले देखेको छ र मरेपछिको जिन्दगी बाँचुन्जेलले रमाइलो गरौँ भनेर आज तपाईँ हामी सबैलाई रमाइलो गराउँदै आठ हौसला हिम्मत प्रेरणा दिइराख्नु भएको थियो। फेरि पनि जोरदार तालीले यो फाइनल खेल एपिएफका खेलाडी जर्सी नम्बर 10 प्रेम बल अगाडि बढाउँदै प्रेम अझै पनि एपिएफ बलमा निकै राम्रो प्रयास थियो तर स्कोर हुन सकेन। प्रेम निकै महत्त्वपूर्ण खेलाडी हुन् एपिएफका, उनी कप्तान हुन्। जर्सी नम्बर 7 रामबहादुर तामाङ बल अगाडि बढाउँदै आर्मीका खेलाडी विष्णु कुमार श्रेष्ठ निकै राम्रो प्रयास थियो तर स्कोर हुन सकेन। डम्बर बलमा एपिएफका खेलाडी जर्सी नम्बर 8 बल अगाडि बढाउँदै डम्बर अझै पनि बलमा प्रेम आर्मी बल अगाडि बढाउँदै निकै नै रन बनाएर रमेश खत्री बल स्कोर गर्न चाहेका थिए तर ब्लक साइड बल आर्मीको रमेश को निकै प्रयास र सबैजना भोटिङ गरिदिनु होला आफ्नो सबै टिमलाई। एक बेला नेपाल आर्मीको खेलाडी स्कोरको प्रयास गरेर स्कोर भएको छ। नेपाल आर्मीले यति बेला आफ्नो टिमको लागि खाता खोल्न सफल भइसकेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। नेपाल एपिएफ क्लब अगाडि बढाउँदै बल आफ्नो साथीको खोजीमा उठाउन मिल्दैन के नसिकेसन के गर्ने त्यस्तै छैन। अलिक बिस्तारै सबै खेर पनि लड्छ हिजो दुईचोटि लगायो यस बेला बल अगाडि बढाउँदै नेपाल आर्मी क्लबका खेलाडी निकै नै कसरत गरिरहनु भएको छ स्कोर गर्नको निम्ति। रमेश खड्का बल रमेश खत्रीलाई बलको प्रयास रहेको लाइन टच भएको छ जो रमेश खत्रीलाई 72 सालको महाभूकम्पमा परि आफ्नो दुवै खुट्टा गुमाउनु भएको थियो। आज हामीमा यस 2072 सालको महाभूकम्पमा ज्यान गुमाएका व्यक्तिहरूको सम्झनामा श्रद्धाञ्जली अर्पण गर्दै आयोजित महाकाल व्हिलचेयर बास्केट प्रतियोगितामा पूर्ण रूपमा आफै सहभागिता भएर जो खेल प्रस्तुत गरिरहनु भएको छ। आज केवल उहाँसँग एउटा मात्र कला छैन, एउटा मात्र क्षमता छैन। आज स्विमिङदेखि लिएर आज विभिन्न क्षमता भएका आज देशको नाम अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन सफल हुनु भइसकेको खेलाडी रमेश खत्री भाइप्रति हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै अन्य खेलाडीहरू पनि आज नेपाल आर्मी क्लब त्यस्तै एपिएफ क्लबका खेलाडी दुवै टिमलाई हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
एकदमै रोचक भइरहेको छ नै फलपा आएन ल अध्यक्ष श्री निराज भण्डारीज्यू यस प्रतियोगिताको सभापति हुनुहुन्छ भने विशिष्ट अतिथिहरूमा हामीसँग यति बेला नेसनल पारालिम्पिक कमिटी नेपालका उपाध्यक्ष उदय लिम्बू बुवा पनि हुनुहुन्छ। त्यस्तै अयोध्याबाट पाल्नुभएका रामदास बाबाजी पनि हामीसँग यति बेला हनुमानगढी अयोध्याबाट पाल्नुभएको रामदास बाबाजी पनि हामीसँग हुनुहुन्छ र यति बेला स्कोर भएको छ र विशेष अतिथिमा हामीसँग दीपक भण्डारीजी हुनुहुन्छ जो आज राज्यसँग अहोरात्र निरन्तर लडाइँ लडिरहनु भएको छ। अपाङ्ग भएका व्यक्तिहरूको हक हितको लागि आज अधिकार सुनिश्चित हुनुपर्दछ भनेर निरन्तर सङ्घर्षरत रहनुभएका दीपक भण्डारीज्यू जो सम्मानित व्यक्ति हुनुहुन्छ। आज जय महाकाल युवा समूहले यस प्रतियोगिताको पावन अवसरमा दीपक भण्डारीज्यूलाई सम्मान गर्न गइरहेको कुरा उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। तीन हो काल्की सर खेलको अन्तिम समय नहुनेसम्म त्यसले निर्धारण गर्न सक्दैन। मैले केवल भन्दै मात्र थिएँ पूर्ण नेपाल आर्मी क्लबबाट स्कोर भएको छ र पूर्ण फेरि एकमा नेपाल आर्मी क्लबको अङ्क 16 भइसकेको छ भने नेपाल आर्मी क्लबले यस खेलमा लिड गरिसकेको छ। एक अङ्कले लिड गरिसकेको छ नेपाल आर्मी क्लबले। बाहिर राखिदिन्छ अहिले पजल दाइ धेरै फल गर्नुहुन्छ पूर्ण रूपमा बललाई खोसिसकेका छन् आर्मीका खेलाडी रमेश खत्रीलाई स्कोरको प्रयास रमेश खत्री स्कोर गरेर चाहन्थे तर बेला नेपाली क्लबका खेलाडीले बललाई रोकिदिएका छन्। स्कोर भएको छ त्रिभुवन आर्मी क्लबका खेलाडी तर्फबाट त्रिभुवन आर्मी क्लबले पूर्ण रूपमा लिड गरिसकेको छ यस खेललाई।
एबिएफ क्लबका खेलाडी स्कोर गर्न चाहन्छन् र फेरि पनि नेपाल आर्मी क्लबको बलमा हात र काउन्टर मुभ गरिरहेको थियो र स्कोरको प्रयास गरेको छ आर्मीले पूर्ण स्कोर भएको छ 15 अङ्कमा नेपाल एबिएफ क्लबका टिमलाई नेपाल एबिएफ क्लबलाई 15 अङ्कमा रोक्दै